विद्युत प्राविधिकरणमा नियुक्ति भएको एक हप्तामै कुलमान घिसिङ विरुद्ध पूर्व विद्युत मन्त्री हितेन्द्र देव साक्यले अदालतमा मुद्दा दर्ता। कुलमान घिसिङको पद खतरामा, एमालेका 16 विभागले पाए पूर्णता। माओवादी बैठकमा नेतृत्वमाथि उठेका प्रश्नको खण्डन गर्छौं पुष्पकमल दाहाल प्रचण्ड। महन्तु ठाकुरको रिटमा सर्वोच्चले दिएन अन्तरिम आदेश। महेश बस्नेतको कटाक्षे, देउवा नेतृत्व मापसे सरकार दर्तालाई दुःख भयो। प्रदेश नम्बर 1 को संसद अधिवेशन अन्त्य गर्न सिफारिस। प्रहरी प्रशिक्षण प्रतिष्ठान पनौतीमा सार्ने निर्णय गलत भएको सांसद विष्टको आरोप। सभामुखको असहमतिका बावजुद संसद अधिवेशनको अन्त्य गरे शेरबहादुर देउवा। संघीय संसदको अधिवेशन आजदेखि अन्त्य हुने। भूतपूर्व विशिष्ट गोर्खा सैनिकको अनसनबारे भीम रावलले गरे सरकारको ध्यान आकर्षण। बास्कोटाको टिप्पणी, अफगानिस्तानमा कति नेपाली छन् सरकारलाई अझै थाहा छैन। अफगानिस्तानमा रहेका नेपालीको सकुशल उद्धार गर्न सरकारलाई सभामुखको निर्देशन। प्रदेश नम्बर 2 को प्रदेश प्रमुखमा हरिशंकर मिश्रको सिफारिस। आम शरण अनसन फिर्ता लिन भूपू गोर्खा सैनिकलाई सरकारको आग्रह। तपाईँ अहिले हेर्दै हुनुहुन्छ ताजा नेपाली खबर टिभी। 24 घण्टा नयाँ समाचार सुन्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार। दिनभर राजनीतिका विशेष महत्त्वपूर्ण र ताजा अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। साथै हाम्रो मेहनतको लागि सानो लाइक र शेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो समाचारतर्फ। नेपाल विद्युत प्राविधिकरणको कार्यकारी निर्देशकमा पदमा थमुटीको माग गर्दै हितेन्द्र देव साक्यले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएका छन् भने कुलमान घिसिङको नियुक्ति बदर माग गर्दै साक्यले मङ्गलबार दायर गरेको सर्वोच्चका सूचना अधिकारी देवेन्द्र ढकालले जानकारी दिएका छन्। उनले रिट दर्ता भएको तर पेशी भने तोकि नसकेको जानकारी गराएका छन् भने रिटमा साक्यले पदाधिकारीबाट आफूलाई हटाएको, आधिकारिक पत्र नपाएको र सरकारले आफूलाई हटाएर कुलमानलाई ल्याउँदा आफ्नो अधिकार हनन भएको दाबी समेत गरेका छन्। साक्यले आफैलाई कार्यकारी निर्देशकमा कायम गर्न अन्तरिम आदेशको माग गरेका छन् भने साक्यले सहमतिमा सरकारले कुलमानलाई प्राविधिकरणमा नियुक्ति गरेको दाबी समेत गरेका थिए। अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अफगानिस्तानमा रहेका नेपालीको उद्धार गर्न सरकारले प्रभावकारी कदम चाल्न माग गरेका छन् भने अफगानिस्तानमा तालिबान विद्रोहीले कब्जा जमाएपछि प्रचण्डले त्यहाँ रहेको नेपालीहरूको सुरक्षा गर्नु सरकारको दायित्व भएको जानकारी गराएका छन् भने प्रचण्डले फेसबुकमा लेखेका छन्, हाल दक्षिण एसियाली मुलुक अफगानिस्तानमा विकसित पछिल्लो राजनीतिक घटनाक्रमप्रति हाम्रो पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ भने यस आपतकालीन अवस्थामा सर्वाधिक महत्त्वको कुरा र त्यहाँ रहेका नेपालीहरूको सुरक्षा र उद्धार हो। परिस्थितिलाई मध्यनजर गर्दै सरकारले अविलम्ब प्रभावकारी कदम चालोस् भन्ने जानकारी समेत गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमाले गठन गरेको 16वटा विभागले पूर्णता पाएको छ भने एमाले विभागको प्रमुख सदस्यहरू मनोनयन र टुङ्गो लगाएको छ भने माधव नेपाल पक्षका लागि केही सदस्य खाली राखेर विभागलाई पूर्णता दिएको एमाले जानकारी गराएको छ। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको 2 दिनसम्म चलेको केन्द्रीय कमिटीको बैठकमा पार्टी नेतृत्वमाथि नेताहरूको प्रश्न उठाएका छन् भने 2052 सालदेखि 10 वर्ष जनयुद्धको नेतृत्व गरेको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमाथि नेताहरूले प्रश्न उठाएका छन्। माओवादी जनयुद्धपछि संविधान सभाको पहिलो चुनावमा पहिलो पार्टी र दोस्रो संविधान प्रस्ताव तेस्रो ठुलो दल स्थापित भयो भने मार्क्सवाद लेनिनवाद माओवाद पार्टीका सिद्धान्त मानेको माओवादी 2075 सालमा नेकपा एमालेसँग एकता गरेर निर्वाचनमा होमिएको थियो भने तर एमाले र माओवादी बीचको एकता जम्न सकेको थिएन। साबिक नेकपाको एकता भङ्ग भएपछि प्रचण्डको डोरबाट काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्व सरकार बनेको छ भने तर काङ्ग्रेससँगको सत्ता सहकारीले समाजवादको लक्ष्यमा पुग्न नसक्ने नेताहरूको निचोड समेत रहेको छ। अब लागौँ अर्को समाचारतर्फ। पार्टीको आधिकारिकता विवादमा विषयमा जनता समाजवादी पार्टी जसपाका नेता महन्तु ठाकुरले
दायर गरेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ भने न्यायाधीश डाक्टर आनन्दमोहन भट्टराई र दीपक कुमार कार्कीको संयुक्त अदालतले सोमबार माघ बमोजिम अन्तरिम आदेश दिनु नपर्ने निर्णय गरेको छ भने आयोगको कार्यकारी समितिको सनाखत गरी उपेन्द्र यादव पक्षमा बहुमत पुगेको भन्दै उनलाई आधिकारिकता दिएको थियो भने तर ठाकुरले आफूलाई त्यसलाई अन्याय हुने भन्दै सर्वोच्च अदालतमा रिट दायर समेत गरेका थिए। अब लागौं अर्को समाचारतर्फ। नेकपा एमालेका सांसद महेश बस्नेतले शेरबहादुर देउवा नेतृत्व सरकारलाई माप्से सरकारको संज्ञा दिएका छन् भने सत्तापक्षका मान्यलाई परामर्शको सरकारभन्दा चित्त दुखेको भन्दै बस्नेतले भने माधव नेपालको आडमा र प्रचण्डको सहयोगमा देउवा नेतृत्व सरकार बनेको हुनाले यो माप्से शङ्काको शङ्का दिएका छन्। एमाले विभाजनका लागि सरकारले प्रतिनिधि सभाको चालु अधिवेशन अन्त्य गरेर दल विभाजन सम्बन्धी अध्यादेश ल्याउँदा लागेको सुन्नमा आएको आपत्ति समेत जनाएका छन्। अब लागौं अर्को समाचारतर्फ। सभामुख अग्निप्रसाद सापकोटाको असहमतिका बावजुद सरकारले संघीय संसदको चालु अधिवेशन अन्त्य गरेको छ भने सोमबार बसेको मन्त्री परिषद बैठकले संघीय संसदका दुवै सदनको अधिवेशन आज राति 12 बजेदेखि अन्त्य गरेको भने सोमबारको संसद बैठकको अन्त्यमा सभामुख सापकोटाले सरकारको सिफारिस बमोजिम राष्ट्रपतिले संसद अधिवेशनको अन्त्य गरेको पत्र प्राप्त भएको भन्दै पढेर समेत जानकारी गराएका छन्। संसदको चालु अधिवेशन अन्त्य गर्ने विषयमा सभामुखसँग प्रधानमन्त्री शेरबहादुर देउवा र कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले छलफल गरेका थिए भने तर सभामुखले तत्काल संसद अन्त्य गर्नुभन्दा त्यसलाई बिजनेस सहित प्रभावकारी बनाउँदा उपयुक्त हुने धारणा राखेकोले स्रोतले जानकारी गराएको छ। अब लागौं अर्को समाचारतर्फ। नेकपा एमालेका सांसद भीम रावलले बेलायतको लन्डनमा जारी भूतपूर्व विशिष्ट गोर्खा सैनिकहरूको आमरण अनसनबारे सरकारको ध्यान आकर्षण गराएका छन्। सोमबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै रावलले भने विभिन्न मागसहित 10 दिनदेखि उहाँहरू आमरण अनसनमा हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्य स्थिति बिग्रेको छ भने बेलायती सांसदहरूले समेत उहाँहरूको मागबारे सचेत गराइसकेको र अवस्था सरकारले उच्चस्तरीय वार्ता समिति बनाएर बेलायती सरकारसँग कुरा गर्न आवश्यक रहेको जानकारी समेत गराएका छन्। अब लागौं अर्को समाचारतर्फ। सरकारले अफगानिस्तानमा रहेका नेपालीहरूलाई तत्काल उद्धार गर्ने निर्णय गरेको छ भने सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले अफगानिस्तानमा विकसित घटनाप्रति गम्भीर चासो लिँदै त्यहाँ रहेका नेपाली नागरिकलाई छिटोभन्दा छिटो सकुशल उद्धार गर्ने सम्बन्धित निकायहरूलाई निर्देशन समेत गराएको छ। विद्रोही तालिबानले राज्य सत्ता कब्जामा लिएपछि अफगानिस्तानमा रहेका विदेशी नागरिकहरूको ज्यान जोखिममा परेको छ भने अफगानिस्तानमा भएको घटनाप्रति चासो लिँदै त्यहाँ रहेका नेपालीहरूलाई छिटोभन्दा छिटो सकुशल उद्धार गर्न सम्बन्धित निकायहरूलाई निर्देशन समेत जानकारी गराएका छन्।